गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। संपूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। मंगल चतुर्थी व्रत व्रत विधि एवं संपूर्ण जानकारीहरु विशेष यस श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुले। दर्शक महानुभावहरु, हामीले धर्म दर्पणको माध्यमबाट हजुरहरुका लागि विभिन्न प्रकारका धार्मिक चाड पर्वहरुका त्यसै गरी व्रतहरुका दिनका पूजन विधिहरू, विशेष जानकारीहरू अनि व्रत कथाहरू, महात्म्यहरू प्रस्तुत गर्दै आइराखेका छौँ। त्यसै श्रृङ्खलामा अहिले हजुरहरूका हाम्रो अगाडि मङ्गल चतुर्थी व्रतको पुनः आगमन भएको छ। अहिलेको मङ्गल चतुर्थी व्रत सम्पूर्ण प्रकारका शुभ संयोगले युक्त रहेको छ। आजको यस श्रृङ्खलामा हामी हजुरहरूलाई त्यो मङ्गल चतुर्थी व्रत कहिले रहेको छ, त्यसमा नयाँ व्यक्तित्वहरूले व्रत बस्न मिल्छ, कसरी व्रत लिने, त्यसै गरी समापन कसरी गर्ने इत्यादि सम्पूर्ण अनि विषयवस्तुहरू प्रस्तुत गर्न गइराखेका छौँ। अनि सामग्रीहरू के आवश्यकता हुन्छ, यी सम्पूर्ण कुराहरू आजको श्रृङ्खलामा प्रस्तुत हुनेछन्। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पञ्चाङ्गबाट यानकि यो दिनको विवरणबाट सुरुवात गरौँ। मिति विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 7 गते मङ्गलबार, तदनुसार ईसवीय सम्वत 2021 नोभेम्बर महिनाको 23 तारिकका दिनमा मार्गशीर्ष मासको मार्गशीर्ष कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ, जुन मङ्गल चतुर्थीको व्रतको दिन रहेको छ। दर्शक महानुभावहरू, हामीलाई हजुरहरूले प्रश्न गरिराख्नुहुन्थ्यो कि नयाँ व्रत लिनका लागि अनि समापन गर्नका लागि कहिलेको मङ्गल चतुर्थी उत्तम हुन्छ होला भनेर। विशेष गरेर यो मङ्गल चतुर्थी सबै शुभ संयोगहरूले युक्त रहेको छ। विशेष गरेर तिथि चतुर्थी भइहाल्यो, त्यसको शुभ संयोग रहिराखेको नै छ। त्यसै गरी बार रहेको छ मङ्गलबार, यो शुभ संयोग यसै भइहाल्यो। त्यसै गरी नक्षत्रमा रहेको छ आरद्र नक्षत्र, यो पनि शुभ संयोग यसै भइहालेको छ। त्यसै गरी सबैभन्दा महत्त्वपूर्ण कुरा, आजको यो दिनमा, यो व्रतको दिनमा अग्नि स्थापना पनि जुरेको कारणले गर्दा हजुरहरू जस जसले व्रत समापन गर्न चाहनुहुन्थ्यो, हजुरहरूले व्रत समापन गर्दै गर्दा हवन गर्नका लागि पनि आजको दिन उत्तम तरिकाले जुरेको छ। यो जुन मङ्सिर 7 गतेको दिन रहेको छ, नोभेम्बर 23 दिन रहेको छ, यो सम्पूर्ण प्रकारको मङ्गल चतुर्थीका व्रतका हरेक कर्महरू गर्नका लागि शुभ दिन रहेको छ। तसर्थ यो दिनमा नयाँ व्रत पनि लिन सक्नुहुनेछ, हजुरहरूले व्रत उद्यापन गर्न पनि सक्नुहुनेछ। दर्शक महानुभावहरू, विशेष गरेर अब म हजुरहरूलाई यो दिनको श्री गणेशजीको पूजनमा के सामग्रीहरू तयार गर्नुपर्ने हुन्छ, त्यो सामग्री तयारी बताउन गइराखेको छु। अत्यन्त ध्यानपूर्वक श्रवण गर्नुहोला। विशेष गरेर व्रत सुरुवात गर्ने र अन्त्य गर्ने व्यक्तित्वहरूले कोही गुरुहरू राखेर नै व्रतको सुरुवात समापनका विभिन्न पूजनहरू गर्न सक्नुहुन्छ, अथवा सुरुवात मात्रै गर्नका लागि गुरु सम्भव नभए एउटा कलश स्थापना गरेर त्यसै गरी गणेशजीको मूर्ति स्थापना गरेर, घरमा यदि हुनुहुन्न भने गणेशजीको नयाँ मूर्ति स्थापना गरेर, यिनै विधिहरूले पूजन गरेर, आफैले सङ्कल्प गरेर पनि हजुरले आफ्नो व्रत सुरुवात गर्न सक्नुहुन्छ। व्रत समापन गर्ने व्यक्तित्वहरूले सम्भव भएसम्म गुरुहरू राख्नुहोला। के सामग्री चाहिन्छ, के गर्नुपर्दछ, यसै श्रृङ्खलामा अब प्रस्तुत हुँदै जानेछ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले जस जसले पनि मङ्गल चतुर्थीको दिनमा गणेशजीको व्रत बस्नुहुन्छ, त्यसै गरी व्रतको समापन गर्दै हुनुहुन्छ, अथवा व्रत सुरुवात गर्दै हुनुहुन्छ, अथवा व्रत नबसे पनि गणेशजीको पूजन गर्दै हुनुहुन्छ, हजुरहरूले तयारी गर्ने सामग्रीहरू म हजुरहरूलाई बताउन गइराखेको छु। दर्शक महानुभावहरू, हरेक पूजामा पहिला दियो, कलश र गणेशजीको पूजन गर्नुपर्ने भएको कारणले गर्दा हजुरले जसरी सम्भव हुन्छ दियो, कलश र गणेशको कुनै व्यवस्था गर्नुहोला। गणेशजीका लागि हजुरहरूले गणेशजीको मूर्ति हुनुहुन्छ भने मूर्ति, नत्र कुनै फल प्रतिमाहरू केही तयार गर्न सक्नुहुन्छ, सुपारीहरू तयार गर्न सक्नुहुन्छ, यो पूजनको तयारी अन्तर्गत पर्दछ।
त्यसैगरी पूजाको थाली हजुरहरुका लागि आवश्यक हुन्छ। पूजाको थालीमा हजुरहरुले जौ, तिलहरु, चन्दनहरु, अक्षताहरु, खुद्रा पैसाहरु अनि त्यसैगरी विभिन्न प्रकारका अबीर, केसरीहरु, सामग्रीहरु राखेर भरिभराउ बनाउन सक्नुहुन्छ। त्यसैगरी हजुरले अर्घ्य तयार गर्नुपर्ने हुन्छ। गणेशजीलाई अर्घ्य दिनुपर्छ। दियो, कलश सबैलाई अर्घ्य प्रदान गर्नुपर्ने हुन्छ। तसर्थ हजुरले अर्घ्य तयार गर्नुहोला। अर्घ्य तयार गर्नका लागि कुनै अर्घौतो भयो भने अर्घौतोमा विशेष गरेर विभिन्न धातुका अर्घौताहरू प्राप्त हुन्छन्, अथवा कुनै दुनाममा पनि हजुरहरूले बनाउन सक्नुहुन्छ। त्यसमा दहीहरू राखेर, दुधहरू राखेर, दुबो सरसौहरू राखेर हामीले त्यो दिनमा अर्घ्य तयार गर्नुपर्ने हुन्छ। पूजनको दिनमा त्योभन्दा अगाडि नै अर्घ्य बनाउने भाँडो हजुरले तयार गर्नुपर्ने हुन्छ। त्यसै गरी पञ्चामृत हजुरले तयार गर्नुपर्ने हुन्छ। दुध, दही, घिउ, मह र चिनीलाई एकै ठाउँमा मिसाएर एउटा अनि छुट्टा छुट्टै राखेर स्नान गराउनका लागि पनि हजुरले तयार गर्न सक्नुहुन्छ। ती सामग्रीहरू तयार गर्नुहोला। विभिन्न प्रकारका राता फुलहरू गणेशजीलाई अत्यन्त प्रिय हुने भएको कारणले गर्दा हजुरले राता फुलहरू तयार गर्न सक्नुहुन्छ। कलशमा चढाउन, यत्रतत्र चढाउन केही राता सेता धाजाहरू पनि हजुरले तयार गर्न सक्नुहुन्छ। त्यसै गरी जौ, तिलहरू तयार गर्न सक्नुहुन्छ। गणेशजीलाई चढाउनका लागि भनेर एउटा रातो वस्त्र, विशेष गरेर हामीले गणेशजीको सम्भव हुन्छ भने दुई ठाउँमा पूजन पनि गर्नुपर्ने हुन्छ। तसर्थ हजुरले सम्भव हुन्छ भने दुईवटा गणेशजीका प्रतिमा पनि तयार गर्न सक्नुहुन्छ। दुईवटा गणेशजीलाई हजुरले दुईवटा नै वस्त्र तयार गर्न पनि सक्नुहुन्छ। त्यसै गरी गणेशजीका जो प्रिय वस्तुहरू रहेका छन् हजुरहरूलाई पनि पक्कै ज्ञान रहेको छ। दुबो भयो, सिन्दुर भयो, विभिन्न प्रकारका लड्डुहरू भए, नरिवल भए, केरा भए अनि त्यसै गरी सौभाग्यका सामग्रीहरू, सुपारी, जनै इत्यादि विभिन्न सामग्रीहरू हजुरले तयार गर्नुहोला, जुन मङ्गल चतुर्थीको व्रतको पूजनमा अत्यन्त आवश्यक हुन्छन्। यी सामग्रीहरूको तयार गर्नुहोला। त्यसै गरी हजुरहरू यदि नयाँ व्रत बस्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरहरूका लागि चाहिने विशेष सामग्री रहेको छ एउटा कलश। हजुरले आजको दिनबाट कलश स्थापना गरेर तत्पश्चात हजुरले 21 मङ्गलबार हुनसक्दछ अथवा विभिन्न प्रकारका 21 वर्षसम्म गर्न सक्नुहुन्छ। गणेशजीलाई सम्झेर 21 मङ्गल चतुर्थी हुन सक्छन् अथवा 21 महिनासम्म हुन सक्दछन्। जसरी पनि हजुरले व्रत बस्नुहुन्छ त्यो समयसम्म मङ्गल मङ्गलबारमा हजुरले गणेशजीको सामान्य पूजन गर्नुपर्ने हुन्छ भने मङ्गल चतुर्थीमा विधिवत पूजन गर्नुपर्छ। कलश स्थापना गरेर कलशमाथि थाली राखेर थालीमाथि गणेशजीको कुनै प्रतिमा राखेर पनि हजुरले सधैँ पूजन गर्न सक्नुहुन्छ, अथवा एउटा कलशमा गणेशजीलाई सम्झेर पनि हजुरले सधैँ पूजन गर्न सक्नुहुन्छ। यसमा आफूलाई जसरी सम्भव हुन्छ त्यसरी पूजन गर्नका लागि हजुरले यी सामग्रीहरू तयार गर्नुहोला। त्यसै गरी व्रत समापन गर्ने व्यक्तित्वहरूले आजको यो दिनमा विशेष गरेर भक्तिपूर्वक पूजन गरिसकेपछि अन्त्यमा व्रतको समयमा भएका कुनै अपूर्णताहरू छन् भने ती पूर्ण हुन् भनेर हजुरले पूर्ण पात्र तयार गर्नुपर्ने हुन्छ। एउटा डाली सम्भव भए हुन्छ भने हजुरले तयार गर्नु राम्रो हुन्छ। डालीमा चामल भरेर त्यसै गरी फल, द्रव्य दक्षिणाहरू, घिउ इत्यादि जनै सुपारी फल राखेर हजुरले कसैलाई दान गर्नुपर्ने हुन्छ। अत्यन्त ज्ञानवान ब्राह्मणलाई अथवा गुरुलाई अथवा कुनै चेलाहरू, भान्जा भान्जे, ज्वाइँहरूलाई अथवा कोही गरिब दुखीलाई जसलाई पनि हजुरलाई दान गर्न सम्भव हुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई पूर्ण पात्र दान गरेर गणेशजीको व्रतको समापन गर्न सक्नुहुन्छ। समापन गर्ने व्यक्तित्वहरूले विशेष गरेर मैले अघि नै भने समापन गर्दै गर्दा सकेसम्म गुरुजी ल्याउनु उत्तम हुन्छ। यदि सक्नु भएन, देशकाल परिस्थितिले मिलेन भने हामीले यहाँ हजुरहरूलाई अब आउने दिनमा पूजन विधि पनि प्रस्तुत गर्नेछौँ। त्यसमा कसरी गर्ने ती सामग्री, ती विभिन्न विधिहरू पनि मन्त्रहरूसहित हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। त्यसै गरी आजको दिनमा, यो व्रतको दिनमा समापन गर्ने व्यक्तित्वहरूले गणेशजीका स्वरूप सम्झिएर कोही बटुकहरूलाई, साना बच्चाहरूलाई भोजन गराउनु पर्ने हुन्छ। ब्राह्मणलाई भोजन गराउन सम्भव हुन्छ भने गराउन सक्नुहुन्छ। दुखीलाई दान भोजन गराउन सक्नुहुन्छ भने गर्नुहुँदा हुन्छ। त्यसै गरी हजुरले जुन व्रत सुरुवात गर्दा स्थापना गरेको कलश रहेको हुन्छ त्यो कलश आजको दिनमा, यो समापनको दिनमा दान गर्न सक्नुहुन्छ। यसबाट भगवान् श्री गणेशको परम कृपा हजुरहरूमाथि प्राप्त हुन्छ। दर्शक महानुभावहरू, भगवान् श्री गणेशको पूजन गर्नाले
व्रत बस्नाले सम्पूर्ण प्रकारका विघ्नहरू नाश भएर जाने, त्यसैगरी सन्तान प्राप्ति नभएकालाई सन्तान प्राप्ति हुने र सम्पूर्ण प्रकारका सुख सौभाग्य प्राप्त हुने शास्त्रीय वचन रहेको छ। दर्शक महानुभावहरू, हजुरहरूका लागि हामीले यो मङ्गल चतुर्थीको व्रतको पूजन कसरी गर्ने भन्ने श्रृङ्खला, त्यसै गरी यसको व्रतकथा के रहेको छ, त्यो व्रतकथाको श्रृङ्खला अनि त्यो व्रतका जुन मन्त्रहरू रहेका छन् ती संस्कृत भाषामा जो रहेका छन् ती श्रृङ्खलाहरूलाई पनि हामीले यसै च्यानलको मार्फतबाट हजुरहरूलाई प्रस्तुत गर्दै जानेछौँ। च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला। मङ्गल चतुर्थीको व्रत बस्ने व्यक्तित्वहरूसम्म यो खबर पुर्याउन पनि सक्नुहुन्छ। यदि कसैले अहिलेसम्म थाहा पाउनु भएको छैन भने कि मङ्सिर महिनाको 7 गते मङ्गलबारका दिनमा मङ्गल चतुर्थी व्रत रहेको छ। नोभेम्बर 23 का दिनमा मङ्गल चतुर्थी व्रत रहेको छ। हजुरहरूलाई यी सम्पूर्ण प्रकारका सामग्रीहरू उपलब्ध गराउने वाचा गर्दै हाम्रा अर्को श्रृङ्खलामा भेट हुने वाचा गर्दै आजको लागि यो सम्पूर्ण जानकारी सहितको मङ्गल चतुर्थी व्रत विधि एवं सम्पूर्ण जानकारी विशेष श्रृङ्खलालाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। भगवान् श्री गणेशको परम कृपा हजुर तथा हजुरका सम्पूर्ण परिवारमा सदा सर्वदा रहिराखोस्। सामग्री प्रस्तुत गर्दै गर्दा हजुरहरूका केही जिज्ञासाहरू नमेटिएका हुन सक्छन्, यो सामग्री प्रस्तुत गर्दा विभिन्न प्रकारका सामग्रीहरू छुटेका हुन सक्छन्, हजुरका केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा त्यहाँ राखिएको मेरो नम्बरमा डिस्क्रिप्सन बक्समा राखिएको मेरो नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। भगवान् श्री गणेशको परम कृपा सदा सर्वदा हजुरहरूमाथि रहिराखोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।